जय मसीह। आज 10 जुलाई 2020 तदनुसार 26 असार 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आश्चर्य दिने पाहुना। आज हामी परमेश्वरको वचन हिब्रू 2 5 देखि 18 सम्म पाठ गर्नेछौँ। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिइएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनको चरणमुनि राखिदिनु भयो, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो। किनकि उहाँ आफैले कष्ट भोग्नु भएर परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। आमेन। लेखक हिब्रू 2:11 यहाँ जोड दिनुहुन्छ, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। यसै कारण तिनीहरूलाई भाइ भन्नमा यसो शर्माउनुहुन्न। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो बाल्यकालको सम्झनाहरूमध्ये एउटा मिठो सम्झना चाहिँ मेरो हजुरबुवा हजुरआमा कहिलेकाहीँ खबरै नदिई हाम्रो घरमा हामीलाई आश्चर्य दिन आउने गर्नुहुन्थ्यो। उहाँहरू हाम्रो घरभन्दा करिब 8 घन्टा परको दूरीमा बस्नुहुँदथ्यो र उहाँहरू हामीलाई त्यसरी भेट गर्न आउनुहुँदा हामी निकै हर्षित हुने गर्दथ्यौँ। हरेक पटकको भेटमा उहाँहरूले हामीलाई केही न केही उपहारहरू ल्याइदिनु हुँदथ्यो। यद्यपि उहाँहरूको उपस्थितिमा हामी बढी रमाहाट गर्दथ्यौँ। जब येशू ख्रिस्ट जन्मनुभयो उहाँ पनि निकै आश्चर्य साथ आउनुभयो। एउटा राजाको महलमा जिउनु पर्ने मानिस जस्तो नभई उहाँले एउटा सामान्य जीवन जिउनुभयो, एउटा सिकर्मीको काम गर्नुभयो र उहाँले परिश्रमको महत्त्वलाई बुझ्नुभयो। साथै आफ्नो सेवकाईको यात्राको दौरान घन्टौँसम्म विश्राम नगरी उहाँ हिँड्नु पनि भयो। येशूले त्यसरी सामान्य जीवन बिताउनु भएको कारणले गर्दा उहाँले आफ्ना समयमा धेरैजना मानिसहरूसँग व्यक्तिगत सम्बन्ध पनि बनाउन सक्नुभयो। उहाँले कर उठाउने मानिसहरूसँग, मछुवाराहरू, यहुदी, अन्य जातिहरू, पुरुष महिला आदि सबैसँग आफ्नो ज्ञान पनि बाँड्नुभयो। आज हामी पनि जसरी हाम्रा वरिपरि भएका मानिसहरूलाई न्यानो व्यवहार गर्दछौँ, तब येशूको जस्तै एउटा प्रेमिलो जीवनको नमुनालाई हामी पछ्याइरहेका हुँदछौँ। मेरो हजुरबुवा हजुरआमाले येशू र हामी मानिसहरूको निम्ति रहेको उहाँको जीवनको उपहारको बारेमा मलाई शिक्षा दिनुभएको थियो। येशूले हामीलाई मानिसहरू बीच एउटा उदाहरणमय जीवन जिउन सिकाउनुभयो। साथै उहाँलाई र हाम्रा प्रियजनहरूलाई एक दिन हामी अनन्तमा भेट गर्नेछौँ भन्ने आशा पनि हामीलाई दिनुभयो। आमेन। आजको विचार, मैले भेट गर्ने हरेक व्यक्तिलाई कसरी म ख्रिस्टको दया देखाउन सक्दछु। प्रार्थना। अद्भुत सल्लाहकार, हामीमा जिउन आउनु भएको निम्ति तपाईँलाई धन्यवाद। हामीले भेट गर्ने हरेक व्यक्तिलाई तपाईँको प्रेम दर्शाउन हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक लाउरेन क्राफ्ट, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय सिकर्मीहरूको निम्ति।